पछिल्लो 24 घण्टामा मुलुकभर 2474 जना नयाँ संक्रमित थपिए, थप 24 जनाको मृत्यु। प्रचण्डले भने अहिलेको राष्ट्रपति भन्दा त बरु राजाकै शान थियो। अहिले त शान पनि छैन, मान पनि छैन। यसबारे महत्त्वपूर्ण जानकारी पनि आजको समाचारमा। खोपको व्यवस्था गरी सार्वजनिक सवारी साधन सञ्चालन गर्न माग, त्रिकोणात्मक क्रिकेट श्रृङ्खला स्थगित, साउनदेखि निजी तथा अन्य सवारीले अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने, भारी वर्षाको सम्भावना रहेको हुँदा सतर्कता अपनाउन अनुरोध, कुवेतको चर्को घाममा काम लगाउने 281 कम्पनी कारबाहीमा, जसलाई दिउँसो थरीथरीका आवाज सुनाइन् उसैले साँझ सन्तोषीको हत्या गरे, माइती घरमा शिक्षा मन्त्रीको पुतला दहन, जातीय विभेद विरुद्ध प्रदर्शन, नेपालको पुरानै नक्सा भएको पुस्तक धमाधम बिक्री, विष्णुको श्रीमान र सासू पक्राउ, विवाहको 27 दिनमा रहस्यमय मृत्यु, प्रधानमन्त्रीको अहङ्कारले लोकतन्त्र नै खतरामा, देउवाको भनाई, मौलापुरको नगरसभामा झडप, प्रहरीद्वारा अश्रु ग्यास प्रहार, फेसबुकमा फेनलाई प्रदीपको जवाब, समाजसेवा प्रचार नगरी गर्दा हुन्छ कि प्रचार गर्नै पर्छ, अब 60 वर्ष पुगेका एकल महिला पुरुष दुवैले मासिक भत्ता पाउने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ उक्त ठाउँ पनि कमेन्ट गर्न नछुटाउनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। मुलुकभर पछिल्लो 24 घण्टामा 2474 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,232 जनाको आरटी पीसीआर र एन्टिजेन परीक्षण गर्दा 2,474 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 7,235 जनाको आरटी पीसीआर परीक्षण विधिबाट परीक्षण गर्दा 1,577 जना र 4,997 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 897 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 24 संक्रमितको निधन भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8,918 पुगेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीले संविधान र लोकतन्त्र सिद्धाउन हिँडेको आरोप लगाएका छन्। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै प्रचण्डले संविधान र लोकतन्त्र सिद्धाउने ओलीको कदमलाई राष्ट्रपतिले रबर स्ट्याम्प भनेर साथ दिइरहेको आरोप समेत लगाए। उनले काङ्ग्रेस दक्षिणपन्थी नभएको र प्रधानमन्त्री ओली पनि वामपन्थी नभएको बताएका छन्। प्रचण्डले लोकतन्त्र, संविधान र राष्ट्रको चुनौतीका विरुद्धमा जस्तोसुकै अप्ठ्यारो परिस्थिति पनि सामना गर्ने स्पष्ट पारे। त्यस्तै उनले प्रधानमन्त्री ओली कुर्सीका लागि विदेशी शक्ति सामु जस्तोसुकै सम्झौता गर्न पनि तयार रहेको भन्दै उनलाई र आफूहरूलाई एउटै नबुझिदिन आग्रह गरेका छन्। अहिले सत्य र असत्यको बीचमा, लोकतन्त्र र अराजकतन्त्रको बीचमा, राष्ट्रियता र राष्ट्रघातको बीचमा लडाईँ चलिरहेको बताउँदै प्रचण्डले सत्य र राष्ट्रको हितमा लाग्न आग्रह पनि गरे। राजनीतिक र सैद्धान्तिक धरातलमा उभिएको गठबन्धन भएकाले लामो समयसम्म सहकार्य हुने उनले बताएका छन्। प्रचण्डले राष्ट्रको स्वतन्त्रता र सार्वभौमिकताको रक्षाका लागि गठबन्धनको साझा एजेन्डा रहेको पनि बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। पुस्तक विक्रेताहरूले नेपालको पुरानो नक्सा र पुरानै पाठ्यक्रमको पुस्तक धमाधम बिक्री गरेको पाइएको छ। यस्ता कतिपय किताबहरूमा मुद्रकको नाम समेत नभएको नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले बताएका छन्। गत जेठ 23 गते शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले पुरानो नक्सा छापिएको पुस्तक जफत गर्नुका साथै बिक्री नगर्न निर्देशन दिएका छन्। श्रेष्ठको निर्देशनपछि पाठ्यपुस्तक केन्द्रीय अनुगमन समितिको बैठकले नेपालको पुरानो नक्सा प्रकाशित भएको पुस्तकको पानालाई नयाँ नक्सा प्रकाशित गरी संशोधन गर्ने निर्णय गरेको थियो। सरकारले गत वर्ष लिम्पियाधुरा र लेपुलेख सहितको क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेको थियो। अब पाठ्यक्रममा नयाँ नक्सा समावेश गर्नुपर्नेमा विगतको पुरानै नक्सा सहितको पुस्तक बिक्री भएको पाइएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। साउन 1 गतेदेखि सबै प्रकारका सवारी साधनलाई अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने व्यवस्था लागू भएको छ। सरकारले सो मितिदेखि नयाँ दर्ता हुने र नवीकरण गरिने सवारी साधनलाई यो प्रणाली लागू गरिने यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले बताएका छन्। यो व्यवस्थाबारे हामीले केही समय अघि नै छलफल गरेका हौं। आउने साउन 1 गतेदेखि नयाँ दर्ता हुने र नवीकरण गरिने हरेक प्रकारको सवारीलाई इम्बोस्ड नम्बर प्लेट अनिवार्य हुनेछ। महानिर्देशक नवराजले भने अन्य सवारीलाई पनि निर्धारित समय तोकेर जडान गर्न लगाइनेछ। गत वैशाखमा
महानिर्देशक नवराजले आगामी 2 वर्षमा सबै सवारीमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट राखिसक्ने बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। पोखराकी विष्णु बरालको निधन बुटवलमा रहस्यमय तरिकाले भएको थियो। उनको विवाह भएको 27 दिनमै श्रीमानको घरमा निधन भएको घटना रहस्यमय भएको भन्दै माइती पक्षले आवाज उठाएका छन्। विष्णुको माइतीको उजुरीको आधारमा प्रहरीले विष्णुको श्रीमान र सासूलाई पक्राउ गरेको छ। बुधबार विष्णुको श्रीमानलाई पक्राउ गरेको थियो भने बिहीबार उनको सासूलाई पनि प्रहरीले पक्राउ गरेको छ। माइती पक्षले सामाजिक सञ्जाल र युट्युबहरूमा घटनाको छानबिन हुनुपर्ने बताउँदै आएका थिए। मंगलबार उनीहरू बुटोल स्थित प्रहरी कार्यालयमा उजुरी दर्ता गर्न जाँदा बवाल भएको छ। प्रहरीले 5 जनालाई मात्र कार्यालयभित्र जाने अनुमति दिएको थियो, तर ठूलो संख्यामा विष्णुका माइती प्रहरी कार्यालयमा पुगेर सबै प्रहरी प्रमुखलाई भेट्न पाउनुपर्ने माग राखेपछि विवाद उत्पन्न भएको थियो। प्रहरीले विष्णुको सासूलाई पक्राउ गर्न जाँदा उनको घरमा पनि ठूलो भिड जम्मा भएको देखिन्छ। दुवै पक्षले मन पराएर बिहे गरेको भए पनि 27 दिनमै विष्णु श्रीमानको घरमै मृत अवस्थामा फेला परेकी थिइन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। यातायात मजदुरहरूलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्था गर्दै सार्वजनिक सवारी साधन सञ्चालन गर्नुपर्ने यातायात व्यवसायी र यातायात मजदुरहरूले माग गरेका छन्। बिहीबार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र मजदुर ट्रेड युनियनको प्रतिनिधिले संयुक्त रूपमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी र यातायात व्यवस्था विभागका महानिर्देशकलाई भेटी यातायात मजदुरहरूलाई कोभिड-19 विरुद्धको खोप प्रबन्ध गर्न र स्वास्थ्य प्रोटोकल पालना गराउँदै सवारी सञ्चालन गराउनुपर्ने माग गरेका छन्। यातायात क्षेत्र बन्द हुँदा यस क्षेत्रले ठूलो घाटा बेहोर्नु परेको तथा मजदुरहरू भोकभोकै बस्नुपर्ने बाध्यता आइलागेकाले आफूहरूको माग सम्बोधन गर्न ध्यान आकर्षण गराएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले बताएका छन्। प्रशासनले यस विषयमा सकारात्मक भएको र केही दिनको कोभिड संक्रमणको अवस्था हेरेर निर्णय गर्ने बताएको उनले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। मेलम्ची नगरपालिकाको 9 नगरसभाले आगामी वर्षका लागि चालु खर्चतर्फ रु 76 करोड, पुँजीगततर्फ रु 42 करोड गरी रु 1 अर्ब 18 करोड रकम विनियोजन गरेको छ। नगर प्रमुख डम्बर अर्यालद्वारा आजै प्रस्तुत नीति तथा कार्यक्रममा कोभिड-19 रोकथाम तथा मेलम्ची इन्द्रावती बाढी प्रभावितलाई प्राथमिकतामा राखिएको छ। नगरले केही लोकप्रिय कार्यक्रम पनि ल्याएको छ। 60 वर्ष उमेर पुगेका अविवाहित एकल महिला तथा पुरुषलाई मासिक रु 1000 भत्ताको व्यवस्था, आधारभूत तहसम्मको अध्ययन पूरा गरी विद्यालय छाडेका 16 वर्षभन्दा माथिका इच्छुक व्यक्तिलाई रोजगारमूलक तालिमको व्यवस्था मिलाउने जस्ता कार्यक्रमहरू परेका छन्। नीति तथा कार्यक्रममा बाढी प्रभावितलाई घर धनीले 3 महिनासम्मको घर भाडा छुट गरेमा सोही आगामी वर्षमा तिर्नुपर्ने सबै बहाल कर छुट गरिने पनि उल्लेख गरिएको छ। त्यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनले मुलुकमा लोकतन्त्रमाथि नै खतरा देखिएको भन्दै यस विरुद्ध सङ्घर्षमा उत्रनुपर्ने बताएका छन्। बिहीबार विपक्षी दलले गरेको पत्रकार सम्मेलनमा उनले आफूले 149 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमाथि गरेको दाबीलाई राष्ट्रपतिले अस्वीकार गरेर लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार गरिएको बताएका छन्। प्रधानमन्त्रीको शासकीय अहंकार र स्वेच्छाचारी निर्णयका कारण संविधान नै सङ्कटमा परेको भन्दै देउवाले अध्यादेश मार्फत शासन चलाउने न्यायालय, संवैधानिक निकाय र राज्य संयन्त्रहरूमाथि नियन्त्रण गर्ने प्रविधि प्रधानमन्त्रीमा देखिएको बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। रौतहटको मौलापुर नगरपालिकाको नगरसभामा झडप भएको छ। बिहीबार नगरसभालाई बिथोल्न विपक्षी समूहले ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले बल प्रयोग गरेको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 2 दर्जन सेल असुर ग्यास समेत प्रहार गरेको थियो। झडपका क्रममा 2 प्रहरी सहित 4 जना घाइते भएको प्रहरीले जनाएको छ। मौलापुरको नगरसभामा नेकपा एमालेका नेता प्रभु शाह प्रमुख अतिथिको रूपमा थिए। पूर्व मन्त्री समेत रहेका शाह नेकपा माओवादी केन्द्र छाडेर केही समय अघि मात्रै एमाले प्रवेश गरेका हुन्। तनावका बीच मौलापुर नगरपालिकाले आफ्नो 5औं नगरसभा भने सम्पन्न गरेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। सन्तोषी सुब्बा हत्या अभियोगमा प्रहरीले पक्राउ गरेका एक युवकलाई सार्वजनिक गरेको छ। सिन्धुपाल्चोकका 29 वर्षीय सुरेश तिमिल सेनाले उनको हत्या गरेको खुलेको हो। महानगरीय अपराध महाशाखाको टोलीले तिमिल सेनालाई काठमाडौँको कमलाक्षी इनबहालबाट पक्राउ गरेर बिहीबार सार्वजनिक गरेको हो। तिमिल सेनाले सन्तोषीलाई खान र बस्नको लोभ देखाएर दक्षिणकाली लगेर बलात्कारको प्रयास गरेका थिए, तर सन्तोषीले प्रतिकार गरेपछि उनको घाँटी थिचेर हत्या भएको खुलेको हो। सिन्धुपाल्चोकको चौथारा सागा चोक गढी 14 घर भएका हाल दक्षिणकाली बस्दै आएका 29 वर्षीय तिमिल सेना पेसाले सहचालक रहेको प्रहरीको भनाइ छ। उनले आफू काम गर्ने बसमा खाने र बस्ने व्यवस्था मिलाइदिने भन्दै सन्तोषीलाई लगेको बुझिएको छ।
जबरजस्ती गर्दा सन्तोषीले प्रतिकार गरेपछि घाँटी थिचेर हत्या गरेको र अनुहार चिन्न नसकियोस् भन्ने मनसायले ढुङ्गा प्रहार गरी क्षतविक्षत पारिएको प्रहरीले बताएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। देशभर हाल मनसुनी वायुको प्रभाव तथा दक्षिणी भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेकाले मुलुकका अधिकांश भेगमा सामान्यदेखि पूर्ण बदली रहनुका साथै कतिपय स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका केही भूभागमा र बागमती प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना भइरहेको छ। आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै महाशाखाले प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थान र बाँकी रहेका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जनाइएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। कुवेतमा श्रमिकलाई चर्को घाममा लगाउने 281 कम्पनी कारबाहीमा परेका छन्। कुवेतको जनसम्पर्क र मिडिया विभागका निर्देशक र पब्लिक अथोरिटी फर मेनपावरको अनुगमन टोलीले निरीक्षण गर्दा 281 कम्पनीलाई कारबाही र नियम उल्लङ्घन गर्ने 439 कामदारलाई पनि पक्राउ गरिएको छ। केही साइटहरूको पुनः अनुगमन गर्दा टोलीले 135 कम्पनीहरूले मात्र निर्णयको पालना गरेको र अन्य कम्पनीहरूले अझै नियम उल्लङ्घनको सुधार गर्न नसकेको अरब टाइम्सलाई उद्धृत गर्दै पीएमकी प्रवक्ता अल माजिदले बताएकी छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। केही दर्शकहरूले यस्तो समयमा जनतालाई सहयोग नगरी उल्टै कोल्ड ड्रिङ्क्सको प्रसार गरेर पैसा कमाउन तल्लीन भएको भन्दै नायक प्रदीप खड्काको आलोचना गरेका छन्। प्रदीप खड्काले एक कोल्ड ड्रिङ्क्सको विज्ञापन गर्दै सामाजिक सञ्जालमा तस्विर पोस्ट गरेपछि अहिले त्यसलाई लिएर बहस नै भइरहेको छ। महामारीको समयमा पनि जनताको साथमा नदेखिएको भन्दै प्रदीपको आलोचना पनि भएको छ। उनी प्रदीपले यसमा जवाफ दिँदै लेखेका छन्, अक्षरस जाने हो भने भगवानले सहयोग गर्ने हो। भगवानलाई सहयोग आवश्यक पर्छ। भावनात्मक रूपमा जाने हो भने आवश्यक पर्नेलाई पक्कै सहयोग गर्न पर्छ। बिना प्रचार गर्दा हुन्छ कि प्रचार गरेरै गर्नुपर्छ। प्रदीपले अगाडि लेखेका छन्, आफ्नो सामर्थ्यभन्दा माथि सहयोग गर्न जरुरी छ र कसैलाई व्यक्तिगत रूपमा सहयोग जुटाउन मैले अपिल गर्दा मद्दत बढ्छ भने म त्यो गर्छु र गरेको पनि छु। यसलाई म प्रचार भन्दा पनि माध्यमको प्रयोग मान्छु। प्रदीपले आफू राष्ट्रमा परेको भीषण परिस्थितिमा पनि आफू घरमा लुकेर नबसेको जवाफ दिएका छन्। दर्शकवृन्द, नायक प्रदीप खड्का पनि पल शाह जस्तै चलेकै नायक हुन्। तर पल शाहले आफ्नो ज्यानको प्रवाह नै नगरी समाजसेवामा जुटिरहेका छन् भने प्रदीप त्यस्तो देखिँदैन। यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जरुर लेख्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। जुलाईमा तय भएको आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला स्थगित भएको छ। स्पेनमा हुने भएको नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको एक दिवसीय श्रृङ्खला कोरोना भाइरसका कारण स्थगित भएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार विज्ञप्ति जारी गर्दै सन् 2022 को जुलाईसम्मका लागि श्रृङ्खला स्थगित भएको जनाएको छ। कोरोनाकै कारण स्कटल्यान्डबाट स्पेनमा सारिए पनि श्रृङ्खला हुन सकेन। नामिबियामा कोरोना भाइरसको सङ्क्रमण उच्च दरमा बढेको र त्यहाँको सरकारले पनि अन्तर्राष्ट्रिय यात्रामा प्रतिबन्ध लगाएको कारण अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले खेल स्थगित गरेको हो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले असार 17 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। लघुवित्तले 3 करोड 89 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। लघुवित्त प्रतिकिता 100 अङ्कित मूल्यका दरले 3,89,000 किता साधारण सेयर निष्कासन गर्न लागेको जनाइएको छ। यसमध्ये 6,058 किता सेयर कर्मचारीहरूका लागि, 19,450 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। त्यसैगरी सरकारले आज बुधबारदेखि अन्तर्राष्ट्रिय र 17 असारबाट आन्तरिक हवाई उडान गर्ने तालिका सार्वजनिक गरेको छ। बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जारी गरेको तालिका अनुसार आजदेखि नै अन्तर्राष्ट्रिय र 17 असारबाट आन्तरिक कुल उडानको 50% हवाई उडान गर्न लागेको हो। आन्तरिक उडानतर्फ भनेको तोकिएको उडान सङ्ख्या बमोजिम 1 जुलाई अर्थात् 17 असारबाट नियमित उडान हुने मन्त्रालयले जनाएको छ। एक हप्ताको अवधिभित्र टिकेटिङ उपत्यका बाहिर रहेका वायुसेवा कम्पनीका कर्मचारीहरूलाई उपत्यका फर्कने समय व्यवस्थापन गर्न लागि मन्त्रालयले जनाएको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।
नमस्कार।